के फुलेछ भनिदिएर खै आउँदैन त 3-4 जना कान्छेले मैले भिडियो बनाएको कान्छेको आज मेरो कान्छेले पनि हेरेर बस्छु अनि अरू मम्मी त्यही भएर गएनमा आज अब आज घर गर्नु भुल चाहिँ बिहान सुनेको एक पल्ट नहुनुको दिउँसो चाहिँ आमाको बिउ काट्नु हुन्छ कि सुनको रोप्नु हुन्छ राखेन ल ल अब आज भोलितिर हाम्रो पनि चेक गर्छु होला चेक गरेपछि अनि रिजल्ट अब खुसीहरू अहिले खुसीले पनि फोन गर्थ्यो खुसीहरू नै अब आज बेलुका जाने अरे सुनेको त आइसक्यो रिपोर्ट आइसकेर अब आज बेलुका जान्छ त्यो सबै कुरा पन्साएर हेर्नु बाबा त्यहाँ पुता के रहेछ केही रहन्छ